ओम सवास्मिदं सर्वं जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता माग्रीध कस्य स्विद्धनम् सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुसाक्षात् परब्रह्मः तस्मै श्रीगुरवे नमः। नमस्कार, जय श्री राधे को न्यानो आध्यात्मिक अभिवादन सँगै यहाँहरुमा आज हामी उपस्थित भएका छौँ श्री कृष्ण जन्माष्टमी को विशाल महान पवित्र पावनतम पर्व का अवसर में यहाँहरु सबैलाई हामीले हार्दिक शुभकामना एवं भगवान श्री कृष्ण को ज्ञान भक्ति र वैराग्य को त्रिगुणात्मक एउटा त्रिवेणी को संगम मय बनोस् आफ्नो जीवन भनेर शुभकामना दिँदै यो हामी सनातन धर्मावलम्बी का निमित्त विभिन्न कालक्रम में भगवान का एउटा दिव्य देह धारण करने अवतारी पुरुष को जन्म हुन्छ, जस अंतर्गत भोलि भगवान श्रीकृष्ण अवतार परिपूर्णतम अवतार भगवान श्रीकृष्ण अवतार को पारकट्य दिवस को अवसर में हामीले मनाउन गइरहेका छौं। सर्वप्रथम हामी सबै सनातन धर्मावलम्बीहरूले एउटा गर्वान्वित हुने एउटा विषय गर्व गर्ने विषय भोलि को दिन रहेको छ। यस अवसर में हामी सबैले एउटा हाम्रो सनातन परम्परालाई हृदयंगम गर्दै श्रीकृष्ण जन्माष्टमी मनाउन पाउनुमा हामी सबैलाई बधाई पनि हामी ज्ञापन गर्न चाहन्छौँ र हामी भित्रभित्रै खुसीले हर्षित भाव विभोर पनि भएका छौँ। र यस सन्दर्भमा सर्वप्रथम श्री कृष्ण भन्ने जुन शब्द छ, सर्वप्रथम संस्कृत भाषाको कृष भन्ने धातुबाट कृष्ण शब्द बन्ने र जसमा त्यो जुन कृष्ण शब्द छ त्यो शब्दको अर्थ नै वास्तवमा परिपूर्णतम छ। हामीले यदि बुझौँ भने कृष विलेखने अर्थात् कर्षणे धातुबाट कृष्ण शब्द बनेको छ, जसमा कृष भन्ने जुन शब्द छ कर्षति कृष्ण अर्थात् जसले सबै चिजलाई आकर्षण गर्न सक्दछ त्यो चिज कृष्ण हो भनेर शास्त्र प्रमाण हामीले पाउँदछौँ। र जहाँ कृषको अर्थ भनेको अत्यन्तै उत्कृष्ट अत्यन्तै उत्कृष्ट जहाँ कर्महरूलाई निर्मूलन जहाँ हुन्छ कर्महरूको निर्मूलन जहाँ गरिन्छ अर्थात् कर्ममा रहँदा रहँदै पनि त्यसमा लिप्त नहुने जुन भाव रहन्छ त्यो चाहिँ कृष भन्ने धातुको अर्थ हामीले बुझ्दछौँ। त्यस्तै अण भनेको जुन अक्षर छ त्यो अक्षर अक्षर भन्ने बित्तिकै जुन चाहिँ क्षेरै हुँदैन जुन चाहिँ क्षेय नै हुँदैन त्यो चिज अक्षर हो। हाम्रा प्रत्येक वर्णमालाका अक्षरहरूले वर्णमालाहरूले त्यो अक्षय हुने एउटा शाश्वत सत्यलाई प्रतिबिम्बित गर्दछन्, जसमा अणको अर्थ भनेको उत्तम भक्ति अनि त्यो भनेको कस्तो दास्य भाव जुन कारणले हाम्रो जीवन रहेको छ। मैले जीविकाको कुरा यहाँ गरिराखेको छैन, जुन जीवन हामीसँग सम्बन्धित छ हामीले जुन जीवन जिएका छौँ बोलेका छौँ हाँसेका छौँ शरीरका अन्य कर्महरू हामीले निरन्तर जारी राखेका छौँ मरणोपरान्त मरण मृत्युपर्यन्तसम्म त्यो भनेको कुनै न कुनै सच्चिदानन्द शक्तिको प्रभावले हामीले यो गर्न सकेका छौँ। र यो अकाट्य हाम्रो शास्त्रको अकाट्य सत्य शाश्वत प्रमाण पनि यही हो। र त्यसकारण त्यो अण भनेको उत्तम भक्ति दास्यभाव हामीले भनेर बुझ्नुपर्दछ। त्यस्तै अण जुन हलन्त अण हो त्यसपछि अन्तिममा अवर्ण अकार जोडिएपछि कृष्ण भन्ने शब्द पूर्ण हुन्छ। त्यो अकारको अर्थ भनेको दिनेवाला हो, हामीले जुन चिज मोक्षको प्राप्तिको निमित्त हामी जीवनभर भौतारी रहन्छौँ त्यो जुन प्राप्त गर्ने प्राप्य वस्तु छ त्यो भनेको चाहिँ प्राप्तिको बोधक अण हो, त्यो दिनेवाला हो त्यो चिज। यसरी कृष्ण शब्द कर्षति सर्व कृष्ण यसरी सबै चिजलाई आकर्षण गर्न सक्ने आफूमा लिन गराउन सक्ने र सबै चिज सर्वनियन्ता सार्वभौमिक सार्वकालिक सार्वत्रिक यो जुन छ वस्तु जुन सत्य छ त्यो चिज हो कृष्ण। र त्यो कृष्णमा जुन आल्हा दिने शक्ति छ त्यसलाई सञ्चालन गर्ने जुन शक्ति छ त्यो शक्ति श्री हो। र यसकारण यसरी हामीले श्री कृष्ण भनेर बोल्दछौँ। र भगवान श्री कृष्ण जसरी यस धरतीमा आजभन्दा करिब 5000 वर्ष अगाडि उहाँको पारकट्य भयो त्यो भनेको यो पृथ्वीवासीका निमित्त अत्यन्तै पवित्रतम पावन पुण्यतम क्षण थियो। र
त्यो जुन ढंगले तत्कालीन सम्पूर्ण जनहरूले उहाँको दिव्य देह दिव्य लीला त्यो दर्शन गर्ने सौभाग्य मिल्यो त्यो त कयौं जुनीमा एक पटक मिल्छ तर हामीले पनि भगवान श्रीकृष्णको देह कुनै समयमा अवतरित भयो अहिले छैन भन्ने हामीले सोच्नु हुँदैन भगवान श्रीकृष्णको साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण महर्षि नेपाल का सपुत्र महर्षि भगवान का साहित्यिक अवतार वेदव्यासजीले लिपिबद्ध गर्नुभएको श्रीमद् भागवत महापुराण हाम्रा सामु छँदैछ भागवत भगवान स्वयं प्रत्यक्ष हाम्रो सामु हुनुहुन्छ त्यस्तै अन्य सम्पूर्ण वेदहरूको सार र सम्पूर्ण 18 पुराण एवं उपपुराणहरूको सार त्यो सबै भगवान श्रीकृष्ण हुनुहुन्छ त्यसलाई हामीले कसरी बुझ्दछौँ त्यो बेग्लै कुरा हो तर हामी यदि गहिरिएर बुझ्न चाहन्छौँ हामी आफ्नो कर्महरूबाट अलिकति टाढा रहेर आफ्नो जीविकाबाट अलिकति टाढा रहेर जीवनलाई चियाउने प्रयास गर्दछौँ जीवनलाई खोतल्ने प्रयास गर्दछौँ भने पक्कै पनि भगवान् श्रीकृष्णलाई चिन्न सकिन्छ बुझ्न सकिन्छ र उहाँ स्वयंले भन्नु पनि भएको छ मलाई जुन भावमा मानिसहरूले चाहन्छन् म त्यस्तै भावमा मानिसहरूको सामु प्रकट हुन्छु भनेर भन्नुभएको छ कण कण ईशा आवास्यम इदम सर्वम यत्किञ्च जगत्यम जगत शुक्ल यजुर्वेदको मन्त्र हो यो यसमा भगवानको जुन शक्ति छ भगवान रूपी जुन शक्ति छ ईशा आवास्यम इदम यो सम्पूर्ण जगत भगवान त्यो ईश्वरीय तत्त्वले ढाकिएको छ व्याप्त छ त्यसकारण तेन त्यक्तेन भुञ्जिथा त्यसलाई ग्रहण गर्दा त्यसको भोग गर्दा त्यो मेरो होइन उसैको हो भनेर हामीले भोग गर्नुपर्छ भनेर सन्देश यो मन्त्रले दिन्छ त्यस्तै गरी भगवान् श्रीकृष्णले जुन प्रकारबाट आफ्नो एउटा देह धारण गरेको कालमा उहाँ जन्मिँदैखेरि मथुराको जेलमा जन्मिनु भयो हामी त सामान्य एउटा दुःख पर्दा पनि हामी आत्तिन्छौँ तर स्वयं भगवान् जो साक्षात परिपूर्णतम अवतार हुनुहुन्थ्यो उहाँ जेलमा जन्मिनु भयो कारागारमा जन्मिनु भयो र त्यस पश्चात उहाँ कारागारबाट बाहिर लाने जुन किसिमको वर्ण एउटा कथा लीला वर्णित छ हाम्रा ग्रन्थहरूमा त्यो अद्भुत छ रहस्यमय छ र त्यो पत्ता लाग्न त्यो हामीले यसको अर्थ हामीले जुन बुझ्न त्यसको भाव बुझ्न जति नै प्रयास गर्दा पनि त्यो भाव बुझ्न कठिन हुन्छ र यस्तो प्रकारबाट भगवान्ले आफ्नो लीलाहरू गर्नुभयो र उहाँ अनि त्यसपछिबाट कारागारबाट नन्द गोपाका घरमा गएर उहाँ हुर्किनुभयो र उहाँले मानिसको अहिले स्वार्थपूर्ण जुन प्रेम छ काम क्रोध लोभ मोह मदमात्सर्य लगायतका जति पनि मानिसलाई एउटा जीवनबाट विचलित गराउने अनेक माया जाल छ एउटा शास्त्रीय भाषामा भन्दा माया भनिन्छ त्यसलाई त्यो माया मोहमा हामी परेका छौँ हामी मायामा हामी भगवान्को हामी प्रेममा भुलिरहेका छैनौँ हामी माया र मोहमा भुलिरहेका छौँ हामीले प्रेम खोज्नुपर्छ प्रेम त स्वतन्त्र हुन्छ प्रेमले त सबैलाई स्वतन्त्रता दिन्छ तर हामी मायामा छौँ हामी मोहमा छौँ हरेकलाई जेलेका छौँ हरेकलाई परिबन्धमा पारेका छौँ आफ्नै कर्म र माया मोहको परिबन्धमा परेका छौँ यसको मुक्तिका निमित्त यो श्रीकृष्ण जन्माष्टमी जुन पर्व छ यस यो एक दिन मात्रै पनि प्राप्त हामीलाई हुँदैन सधैँभरि यस्तै दिन व्यतीत गराउनुपर्छ भन्ने हामीले भाव बुझ्नुपर्दछ र भगवान् श्रीकृष्णले त्यस अवसरमा एउटा गाईहरूको सेवा गर्नुभयो गोपाल भनेर कहलिनुभयो एउटा गोठालो र उहाँ एउटा प्रेम अवतारको रूपमा राधा रानीसँग जुन दिव्य अत्यन्तै निस्वार्थ प्रेम उहाँले जुन देखाउनुभयो त्यसले उहाँलाई एउटा प्रेम अवतार कहलायो र त्यस पश्चात उहाँले जुन ढङ्गबाट एउटा द्वारका नगरीको निर्माण गर्नुभयो उहाँका राजा उहाँको उहाँ राजा पनि बन्नुभयो उहाँ एउटा गोपाल ग्वाल पनि बन्नुभयो उहाँ एउटा प्रेमी पनि बन्नुभयो उहाँ एउटा कुशल योद्धा बन्नुभयो महाभारतमा र सत्यको पक्ष लिएका 5 पाण्डवहरूको सहयोग बन्नुभयो एउटा अर्जुन रूपी रोग अथवा अर्जुनको जुन विषाद थियो त्यो विषादलाई निराकरण गर्नका निमित्त अर्जुनका सारथी भएर महाभारत युद्धमा प्रकट हुनुभयो र अन्ततः सत्यको जित भइ नै छाड्यो यस ढङ्गबाट उहाँ सबै क्षेत्रमा 64 कलायुक्त भगवान् श्रीकृष्णको अवतार थियो र उहाँले गीतामा अर्जुनलाई जुन सन्देश दिनुभएको छ 18 अध्याय र 700 श्लोकमा वर्णित श्रीमद् भगवद् गीता महाभारतको एउटा अंश हो त्यो नै सर्व प्राचीन सर्वकालिक
र सार्वकालिक सार्वभौमिक सार्वत्रिक सबै हिसाबले अत्यन्तै मननयोग्य अनुकरण योग्य पठन योग्य छ जहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः यो शरीरको नाश हुन्छ यो हाम्रो जुन पाँच भौतिक वायु तेज आकाश जल पृथ्वीद्वारा निर्मित यो देह नष्टवाणी छ नाशवान छ नष्ट हुनेछ तर जुन यो देहलाई चलाउने जुन अचिन्त्य जुन चैतन्य शक्ति छ त्यो आत्मा हो त्यो परमात्माको एउटा अंश हो त्यो अंश हामीले धारण गरेका छौँ हामीमा खुसी हुने हामीमा दुखी हुने हामीमा अपमानित महसुस गराउने हामीलाई सम्मानित महसुस गराउने हामीलाई खुसी बनाउने हामीलाई दुखी बनाउने त्यो चिज नै ईश्वरीय चिज हो त्यो चिज नै हामीभित्रको म भन्ने शाश्वत सत्य हो र उहाँले यसरी आत्मा न रुच्छ न भिज्छ न अग्निले डढाउँछ यस्तो प्रकारबाट न वायुले उडाउँछ त्यो चिज आत्मा हो त्यो चिज चिन्नुपर्छ म र मेरो शरीर भन्ने फरक कुरा हुन् यो बुझ्नुपर्छ अर्जुन भनेर अर्जुनलाई बताउनु भएको छ त्यस्तै उहाँले भन्नु पनि भएको छ मानिसले उहाँ लीला पुरुषोत्तम हुनुहुन्थ्यो किन लीला पुरुषोत्तम भनियो भन्दा मानिसले जुन ढङ्गबाट आफ्ना जीवनयापन गर्नेछन् गर्दैछन् तिनीहरूले हरेक क्षेत्रमा आफूलाई स्थापित गर्न सक्नुपर्छ ज्ञान भक्ति र वैराग्य यो त्यसपछि गएर कर्मयोग र त्यसपछि गएर यो ज्ञान भक्ति र कर्मयोगको त्रिपक्षीय सङ्गमको रूपमा श्रीमद् भगवद् गीता महत्त्वपूर्ण ग्रन्थको रूपमा आज प्रयुक्त रहेको छ र यो शाश्वत सत्य हो र यहाँ भगवानले कर्म गर्दा गर्दै कर्म छोड्नु पनि भन्नुभएको छैन कर्म पनि गर्नु भन्नुभएको छ जसमा ज्ञान मिसाउनु भन्नुभएको छ र जहाँ फेरि भक्ति पनि हुनुपर्छ भनेर भन्नुभएको छ यो त्रिगुणात्मक जुन सम्बन्ध छ मानिसको जीवन र शाश्वत सत्यसँगको सम्बन्ध यदि यसमध्ये कुनै पनि टुट्यो या घटबड भयो भने जीवनको सन्तुलन बिग्रन्छ र जीवन बर्बाद हुन्छ जीवन एउटा व्यक्तिको जीवन बर्बाद हुनु भनेको परिवार बर्बाद हुनु हो परिवार बर्बाद हुनु भनेको समाज बर्बाद हुनु हो समाज बर्बाद हुनु भनेको राष्ट्र बर्बाद हुनु हो राष्ट्र बर्बाद हुनु भनेको सम्पूर्ण पृथ्वी बर्बाद हुनु र पृथ्वीवासीले पीडा भोग्नु हो त्यसकारण संसारमा यावत हिंसा यावत एउटा मानिस मानिसप्रतिको द्वेष घृणा अशान्ति जुन फैलिराखेको छ यसका निमित्त कानुन मात्रै पनि पर्याप्त आधार होइन जुन शाश्वत सत्य हो मूल सत्य हो त्यो सत्यलाई हामीले चिन्न सक्नुपर्छ जसलाई चिनाउने काम श्रीमद् भगवद् गीताले गरेको छ यदि हामी इच्छित छौँ इच्छुक छौँ भने हामीले श्रीमद् भगवद् गीतालाई पक्कै पनि केही बुझ्ने प्रयास गरौँ हाम्रा बालबालिकाहरूलाई किन हाम्रा अभिभावकहरूको अनादर गर्ने बालबालिकाहरूका बालबालिकाहरू देखिन त थालेका छन् किन समाजमा अशान्ति फैलिँदैछ किन समाजमा विसङ्गति फैलिराखेको छ यसलाई सुधार गर्नका निमित्त यो ज्ञान भक्ति र कर्मको जुन सङ्गम हुनुपर्ने हाम्रो जीवन त्यो भइराखेको छैन यो कुरालाई हृदयङ्गम गर्नुपर्दछ र भगवान्ले जुन ढङ्गबाट एउटा गाईहरूको सेवा गर्नुभयो सम्पूर्ण देवताहरूको बास एउटा गाईमा हुन्छ वैज्ञानिक हिसाबले पनि गाईका हरेक मलमूत्रदेखि हरेक वस्तुहरूको जुन प्रयोग छ स्पर्श छ त्यो सबै पावन पुण्यतम र स्वास्थ्यवर्धक एवं आयुर्वेदिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण प्रमाणित भएको छ र हामीले के बुझ्नुपर्दछ भन्दा आज पर्यन्त मानिसको मस्तिष्कको क्षमता 1-2% 1-2% भन्दा बढी परेको भएको छैन तर प्रकृति पूर्ण छ मानिस आफैमा पूर्ण छ हरेक चिज पूर्ण छ त्यसकारण हामी 1-2% कुनै पनि पूर्ण 100% प्रमाणित 100% प्रकट भइसकेको वस्तुलाई मूल्याङ्कन गर्दा कतै अल्प ज्ञान त हुँदैन कतै त्यो अपूर्ण त हुँदैन यसतर्फ हामीले ध्यान दिनुपर्दछ त्यसकारण हाम्रो मस्तिष्कको ज्ञानलाई फराकिलो बनाउँदै जानियो भने हामीले अरू अदृश्य अनेक चिजहरू हामीले देख्नेछौँ जुन कुराहरूलाई हाम्रो शास्त्रमा वर्णन गरिएको छ जुन हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूले स्पर्श अनेक पाँचवटा ज्ञानेन्द्रियहरूले ग्रहण गर्ने क्षमताभन्दा निकै पर छ त्यो चिज त्यसकारण हामीले बुझ्न सक्दैनौँ यसकारण कसैमा अनिच्छा हुन सक्दछ कसैमा नास्तिकता रहन सक्दछ तर जीवन आफैमा नास्तिक वा नास्तिकतामा रम्न सक्दैन तपाईँ आफै विचार गर्नुहोस् यदि तपाईँहरू धेरैभन्दा धेरै विकसित सहर या धेरैभन्दा धेरै भौतिक वस्तुहरूले सम्पन्न कुनै ठाउँ या स्थानमा जानुभयो भने यदि तपाईँ त्यहाँ बसिरहँदा तपाईँ कति रमाउनुहुन्छ फेरि तपाईँ कुनै फुलहरूको एउटा बगैँचामा जानुहोस् त्यहाँ रहनुहोस्
त्यो दुई ठाउँमा रहँदा तपाईँलाई कहाँ आनन्द हुन्छ त्यही विचार गर्नुहोस्। तपाईँको जीवनको अल्टिमेट डेस्टिनेसन त्यो शाश्वत सत्य केसँग नजिक छ, पक्कै पनि प्रकृतिसँग नजिक छ, पक्कै पनि तपाईँ बगैँचामा रमाउनुहुनेछ, भौतिक वस्तुहरूको बिचमा होइन। त्यसकारण तपाईँको शरीर पाँच भौतिक पदार्थहरूबाट बनेको हुनाले पाँच भौतिक पदार्थहरूको सुख शरीरले खोज्दछ, तर आत्मा त्योभन्दा पर छ, शाश्वत सत्य त्योभन्दा पर छ, यसरी हामीले बुझ्नुपर्दछ। र भगवान् श्रीकृष्णले आफ्नो अवतार श्रीकृष्णलाई बताउँदै गर्दा म त सधैँभरि छु, मैले जुन कुरा तिमीलाई बताएको छु हे अर्जुन, यो मानिसले हरेक बखत आफ्नो जीवनमा उतार्नुपर्छ भन्नुभएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानम् धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ, धर्म भनेको यहाँ हामीले रिलिजन भनेर बुझ्दछौँ, यो पक्कै पनि होइन। तपाईँहरूले अक्सफोर्ड डिक्सनरी मार्फत हेर्न सक्नुहुन्छ, रिलिजनको अर्थ भनेको कुनै पनि अदृश्य शक्तिशाली वस्तुमा या त्यो पदार्थमा या त्यो अदृश्य वस्तुमा आफ्नो स्वरूप लगाउनु या त्यसलाई चिन्तन गर्नु मात्रै रिलिजनको अर्थ छ। तर धर्मको अर्थ हेर्नुभयो भने त्यो एउटा अर्थ हो, त्योभन्दा कैयन अरू अर्थहरू धर्मको अर्थको रूपमा हामीले पाएका छौँ हाम्रो ग्रन्थहरू मार्फत। जीवन बुझ्ने पद्धति, जीवनलाई कसरी अगाडि बढाउनुपर्छ, जीवनको कर्तव्यबोध, मर्यादा, मान सम्मान र सर्वप्रथम महत्त्वपूर्ण धर्मको अर्थ भनेको मानवता। र यहाँनिर जसले अरूको बिगारेर आफ्नो बनाउनु खोज्छ त्यसलाई राक्षस दानवीय गुण भनिन्छ, जसले आफ्नो बिग्रे पनि अरूलाई बनाउन खोज्दछ त्यो देवताको गुण मानिन्छ। यसकारण देवता, दानव र राक्षस हामी भित्रै छ, हामी आफै हौँ, यस्तो प्रकारले हामीले बुझ्नुपर्दछ। त्यसकारण जब जब धर्मको हानि हुन्छ, जब जब मानवीय मूल्य मान्यताबाट मानिस स्खलित हुँदै जान्छ, र त्यस्तो अवस्थामा भगवान् स्वयं प्रकट हुनुहुन्छ, म प्रकट हुन्छु भनेर भगवान्ले भन्नुभएको छ। यसको अर्थ यदि जुनसुकै समयमा पनि हामी बाँचिरहेको अवस्थामा यदि समाजमा धर्मको हानि हुँदैछ, यदि मानवीय मूल्यबाट च्युत हुँदैछ भने हामीले त्यो धर्मको पुनरुत्थानका निमित्त, मानवीय मूल्य मान्यताको पुनरुत्थानका निमित्त शङ्ख घोष गर्न पछि पर्नु हुँदैन। यो सन्देश पनि श्रीकृष्ण जन्माष्टमीले हामीलाई दिएको छ। र भगवान्ले भन्नुभएको छ, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हाम्रो मानव बिचको सम्बन्धमा हामीले कसले मलाई राम्रो भनिदिन्छ, कसको अगाडि म राम्रो बन्छु, यो हामीले लोभलालच त्याग्नु पर्दछ। स्वयं हाम्रो जीवनको जीवनदायिनी जुन शक्ति छ, त्यो शक्ति हामीले राम्रो काम गर्दै गर्दा आफै खुसी हुन्छ र हाम्रा जीवनका अनेक बाटाहरू राम्रो हुँदै अगाडि बढ्छ। त्यसकारण साधुहरूको रक्षाका निमित्त स्वयं भगवान् हुनुहुन्छ, त्यसकारण दुष्टहरूको विनाशका निमित्त पनि स्वयं भगवान् हुनुहुन्छ। हामी त्यसकारण साधु बन्नेतर्फ हामी प्रेरित हुनुपर्दछ। यो जीवनले हामीलाई यो त्यही सिकाउनु पर्दछ, जीवनबाट हामीले त्यही सिक्नु पर्दछ र जीवनलाई त्यही दिशामा लानुपर्दछ। श्रीकृष्ण जन्माष्टमीले यो अर्को महत्त्वपूर्ण सन्देश, एउटा प्रेरणा हामीमा जगाएको छ। त्यस्तै भगवान्ले भन्नु पनि भएको छ, हामीलाई विभिन्न कर्महरू गर्दै गर्दा फलको आश हुन्छ, तर भगवान्ले भन्नुभयो, कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्ने अधिकार तिम्रो हो, तर फल भोग्ने, फलको आश गर्ने अधिकार तिम्रो होइन। फल तिम्रो नियन्त्रणमा छैन, तर कर्म तिम्रो नियन्त्रणमा छ भन्नुभएको छ। त्यसकारण हामी जस्तो कर्म गर्दछौँ त्यस्तै फल प्राप्ति गर्दछौँ, र हामीले राम्रो काम गर्दै गर्दा फलको आश नगरौँ, कर्मलाई ध्यान दिउँ, कर्मलाई राम्रो उन्नत कसरी बनाउने, सर्वश्रेष्ठ कसरी बनाउने त्यतातर्फ ध्यान दिउँ। पक्कै पनि त्यो चैतन्य शक्तिलाई हाम्रो फलको, हाम्रो कर्मको असल फल दिन कर लाग्दछ, यसरी हामीले बुझ्नुपर्दछ। यसरी भगवान् श्रीकृष्णको जुन यो लीला छ, यो सामान्य हिसाबले एउटा ईश्वरीय चिन्तन मोक्षका निमित्त त पर्याप्त छँदैछ, त्यसबाहेक हामीले यदि त्यसलाई चिन्न नसकेको खण्डमा पनि सामान्य जनहरूका निमित्त पनि सामाजिक सांस्कृतिक यो पाटोको रक्षा गर्नका निमित्त महत्त्वपूर्ण छ। यदि हाम्रा सनातन धर्मावलम्बीहरूको यस्ता पर्व हुँदैनथे भने एउटा परिवार एक ठाउँ कसरी हुन्छ? श्रीकृष्ण जन्माष्टमी जस्ता जति पर्वहरू हामी मान्दछौँ, बाबुआमाको चरण स्पर्श गर्ने हाम्रा पर्वहरू छन्, बाबुआमाहरूलाई भेट गर्ने हाम्रा पर्वहरू छन्, दाजुभाइहरू भेट हुने हाम्रा पर्वहरू छन्, दिदीबहिनीसँग दाजुभाइहरू भेट हुने हाम्रा पर्वहरू छन्। यदि यी पर्वहरू हुँदैनथे भने समाज टुटफुटपूर्ण हुन्थ्यो। आज विश्वका विभिन्न मुलुकहरूमा चाहे भौतिक रूपले सम्पन्न हुन् चाहे नहुन्, संसारको परिवारहरू बिग्रदैछ, परिवारहरू भत्किँदैछन्, सामाजिक मूल्य मान्यता मर्यादाहरू भत्किँदैछन्, जसले समाजमा
एउटा ठुलो खाडल पैदा गरिएको छ, एउटा सुसंस्कारित समाजको जुन अपेक्षा हो त्यसलाई ओझेलमा पारेको छ। त्यसकारण यी पर्वहरू एउटा ईश्वरीय मोक्ष प्राप्ति गर्ने ईश्वरीय साधन त छँदैछन्, त्यसबाहेक सामाजिक सांस्कृतिक हाम्रो मानवीय मूल्य मान्यता कायम राख्न र समाजलाई दीर्घकाल पर्यन्त राम्रो ढङ्गले सञ्चालन गर्नका निमित्त हाम्रा पर्वहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। त्यसकारण त आज विभिन्न मुलुकहरूमा सनातन वैदिक धर्मावलम्बीहरूका मन्दिरहरू बन्दैछन्, विभिन्न अनावश्यक रूपमा खडा गरिएका विभिन्न भवनहरू हाम्रा एउटा धार्मिक अझ भनौँ मानवीय मूल्य मान्यताका केन्द्रहरू बन्दैछन्, संस्कारका केन्द्रहरू बन्दैछन्, संस्कारयुक्त शिक्षाका केन्द्रहरू बन्दैछन्। यो माहौल, यो जुन मानिसले अन्ततः सत्य अगाल्नै पर्छ, सुखै छैन, यसतर्फ विश्व जाँदैछ, जानुपर्छ, यो श्रीकृष्ण जन्माष्टमीको यो पावन पवित्रतम पर्वले हामीलाई त्यतातर्फ धकेल्नु पर्दछ। भगवान् श्रीकृष्ण स्वयंले यसरी ज्ञान दिँदै गर्दा त्यो ज्ञान हाम्रो शिरमा राख्न पाउँदा हाम्रो धरतीको भारतवर्ष पवित्र भूमि भारतवर्षको हो भन्दै गर्दा हाम्रा आज यी हृदयहरू भावविभोर भएका छन्, हाम्रा आँखाहरू रसाएका छन्, खुसीले मन गदगद भएको छ। संसारभर यसरी श्रीकृष्ण जन्माष्टमी मनाउँदै गर्दा र भगवान् परिपूर्णतम अवतार श्रीकृष्णलाई हामीले एउटा आराध्य देवको रूपमा मान्दै गर्दा र गर्ग संहितामा भगवान् महर्षि गर्ग ऋषि गर्गले भन्नुभएको छ, यस्मिन् सर्वाणि तेजांसी विलियन्ते सो तेजसी। भगवान् यस्तो तेज छ, यस्तो तेज पुञ्ज हो जहाँ सम्पूर्ण तेजहरू विलीन हुन्छन्, यस्तो तेज भगवान् श्रीकृष्णको रहेको छ र उहाँ साक्षात परिपूर्णतम हुनुहुन्छ र उहाँ अनादि, उहाँको कुनै आदि छैन, उहाँको कुनै अन्त्य छैन, उहाँको कुनै मध्य छैन, सदाबहार हुनुहुन्छ। त्यसकारण यो भगवान्को एउटा लीलागान गर्ने, भगवान्को पाकट्य दिवसका अवसरमा भगवान्को स्मरण गर्ने र काम क्रोध लोभ मोह मद मात्सर्य लगायतका हाम्रा सम्पूर्ण रिसराग देशहरू त्यागेर धर्म अर्थ काम मोक्ष प्राप्ति गर्ने साधनको रूपमा यो श्रीकृष्ण जन्माष्टमी रहोस्। सबैको निमित्त भगवान् श्रीकृष्ण र राधा रानीको कृपा प्राप्ति होस् र भगवान् श्रीकृष्णका हामीले लीलाहरू अध्ययन गर्दै गर्दा उहाँको स्वरूपलाई स्वरूपको चिन्तन गर्दै गर्दा उहाँका प्रत्येक चिजलाई हामीले कुनै एउटा महत्त्वपूर्ण चिज पनि जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन सुन्दर बन्नेछ, समाज सुन्दर बन्नेछ, धरती सुन्दर बन्नेछ। यति भन्दै यो कृष्ण नाम न परम नाम न भूतम न भविष्यति, यो कृष्ण नाम परम मोक्षदायक छ। यति भन्दै हरे राम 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 हरे हरे कृष्ण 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 हरे हरे, यति भन्दै यहाँहरू सबैलाई धुमधामका साथ हाम्रो श्रीकृष्ण जन्माष्टमी पर्व मनाउन हार्दिक आह्वान गर्दै यसले अब मानिसमा नयाँ जीवनको सञ्चार गराउनेछ भन्ने विश्वास राख्दै सम्पूर्ण गुरुवर विद्वत्जनहरूमा पनि नमन टक्र्याउँदै म सुदीप काफले यहाँहरूबाट बिदा हुन्छु। जय श्री राधे, धन्यवाद। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।